स्क्रिन सेयर भयो आइरहेछ ठिक छ आज हामी हाई भोल्टेज इन्जिनियरिङ अन्तर्गत युनिट 5 मा छौं र युनिट 5 मा हामी स्टडी गर्दै छौं आज हाई स्ट्रेस इलेक्ट्रिक फिल्ड अब हाई भोल्टेज इन्जिनियरिङ हाम्रो सब्जेक्ट हो त्यस अन्तर्गत हाई स्ट्रेस भन्नुको अर्थ के भन्दाखेरि जुन हाम्रो ट्रान्समिसन लाइन छ त्यहाँ पक्कै पनि हाम्रो हाई भोल्टेज छ र त्यहाँ हाई स्ट्रेसहरू छ स्ट्रेस हुने कारण के हो भन्दाखेरि भोल्टेजको कारणले हो भोल्टेजको कारणले र अर्को करेन्टको कारणले भोल्टेजको कारणले के स्ट्रेस हुन्छ भन्दाखेरि इलेक्ट्रोस्ट्याटिक फिल्ड डेभलप हुन्छ नियर बाई कन्डक्टरमा जुन कन्डक्टरमा करेन्ट फ्लो नहुनु पर्ने हो जुन कन्डक्टरमा भोल्टेज एपियर नहुनु पर्ने हो जस्तो कि टावर लाइन भयो अरू कुनै त्यस्तो डिभाइसहरू हुन्छ त्यो कन्डक्टरहरूमा पनि के हुन्छ भन्दाखेरि इलेक्ट्रोस्ट्याटिक फिल्डको कारणले भोल्टेज डेभलप हुन्छ हैन हाई स्ट्रेसको कारणले हो यो ट्रान्समिसन लाइनको त्यसले गर्दाखेरि जस्तो अर्को करेन्टको कारणले के हुन्छ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक फिल्ड डेभलप हुन्छ त्यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड पनि म्याग्नेटिक फिल्डको कारणले नियर बाई कन्डक्टरमा जहाँ चाहिँ करेन्ट फ्लो नहुनु पर्ने हो त्यहाँनेरि करेन्ट फ्लो हुन्छ अब त्यसले त कुनै हेजर्डस कन्डिसन नल्याउन सक्छ किनभने हामी सेफ्टी अप्नाएको हुन्छौँ अर्थिङ गरिएको हुन्छ सिल्डिङ गरिएको हुन्छ तर यसको इफेक्ट केमा हुन्छ भन्दाखेरि जस्तो नियर बाई एनिमल्स एन्ड ह्युमन बिइङ हैन नियर बाई एनिमल्स एन्ड ह्युमन बिइङ जुन ट्रान्समिसन लाइनको नजिक हुन्छन् उनीहरूलाई इफेक्ट हुन्छ त्यसले गर्दाखेरि त्यसको बारेमा हामी स्टडी गर्छौँ र एउटा कन्डक्टरले हुने इफेक्ट अर्को कन्डक्टरमा पनि हुनसक्छ त्यो नहुनु पर्ने इफेक्ट हो र त्यसको बारेमा चाहिँ हामी स्टडी गर्छौँ त्यो चाहिँ हाई स्ट्रेस इलेक्ट्रिक फिल्ड अन्तर्गत पर्छ हाई भोल्टेज इन्जिनियरिङको यसमा सम पोइन्ट्स छ सम पोइन्ट्समा हामी बुझौँ जस्तो इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड एक्जिस्ट नियर इनर्जाइज ट्रान्समिसन लाइन छ त्यो हाई भोल्टेज छ इनर्जाइज छ भने त्यसले के इफेक्ट देखाउँछ भन्दाखेरि इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्डको इफेक्ट नियर बाई देखाइरहेको हुन्छ इलेक्ट्रिक भनेको चाहिँ कुन फिल्ड हो भन्दाखेरि इलेक्ट्रोस्ट्याटिक फिल्ड हो र इलेक्ट्रिक फिल्ड्स आर ड्यू टु द इलेक्ट्रिक चार्जेस हैन इलेक्ट्रिक फिल्ड के कारणले डेभलप हुन्छ भन्दाखेरि ड्यू टु द चार्जेस अन द ट्रान्समिसन लाइन एन्ड डेभलप फ्रम देयर पोटेन्सियल्स विथ रेस्पेक्ट टु द सराउन्डिङ हैन त्यसको पोटेन्सियलको कारणले सराउन्डिङमा त्यसको इफेक्टहरू डेभलप भइरहेको हुन्छ एन्ड द म्याग्नेटिक फिल्ड्स आर ड्यू टु द करेन्ट फ्लोइङ थ्रु द लाइन कन्डक्टर र यसको इफेक्टहरू के छ भन्दाखेरि जस्तो अब्जेक्ट्स इन्क्लुडिङ ह्युमन बिइङ्स एन्ड इन्क्लुडिङ एनिमल्सहरूमा पनि त्यो इफेक्ट हुनसक्छ जुन हामी चाहँदैनौँ ट्रान्समिसन लाइनको नजिक कुनै एनिमल्स छ भने त्यहाँ पनि त त्यो ट्रान्समिसन लाइनको हाई भोल्टेजको कारणले हुने इलेक्ट्रोस्ट्याटिक फिल्ड अथवा इलेक्ट्रोम्याग्नेटिक फिल्डको इफेक्ट चाहिँ एनिमल्समा होस् भन्ने हामी चाहनु हुँदैन र ह्युमन बिइङमा पनि हुनु हुँदैन र त्यस्तै अरू कुनै अब्जेक्टमा पनि त्यो हुनु हुँदैन एन्ड these are subjected to be induced potential and circulation of current within them on the result of electromagnetic field and electrostatic field त्यो इलेक्ट्रोस्ट्याटिक फिल्ड पनि इन्क्लुडिङ हुन्छ दुईटैको कारणले हुने पोटेन्शियल डेभलपमेन्ट अथवा सर्कुलेसन अफ करेन्ट चाहिँ हामी अभोइड गर्नुपर्ने जरुरी हुन्छ एन्ड इट इज इम्पोर्टेन्ट टु इभ्यालुएट त्यसको लागि के चाहियो भन्दाखेरि इभ्यालुएसन चाहियो द इफेक्ट एन्ड द टेक प्रिभेन्टिभ एक्सन टु मिनिमाइज रिस्क टु ह्युमन एन्ड एज वेल एज एनिमल्स र एनिमल्स एज वेल एज ह्युमेन्स सबैलाई हामीले प्रिभेन्टिभ एक्सनहरू लिनुपर्ने जरुरी हुन्छ त्यो सम्बन्धी हो यो हाई स्ट्रेस इलेक्ट्रिक फिल्ड र यसको इफेक्टहरू कस्तो कस्तो प्रकारको हुन्छ भन्ने कुराहरू हामी जाउँ इलेक्ट्रिक फिल्ड ड्यू टु ट्रान्समिसन लाइन इलेक्ट्रिक फिल्ड मिन्स ड्यू टु द इलेक्ट्रोस्ट्याटिक फिल्ड र यसमा हामी एउटा कन्डक्टरमा इलेक्ट्रिक फिल्डको कस्तो असर हुन्छ सराउन्डिङमा भन्ने कुराहरू यसमा आउँछ इलेक्ट्रिक फिल्ड ड्यू टु द ट्रान्समिसन लाइन्स एन्ड हियर द कन्डक्टर्स युज फर एक्स्ट्रा हाई भोल्टेज ट्रान्समिसन लाइन्स आर थिन एन्ड लङ सिलिन्ड्रिकल नेचरको हुन्छ किनभने हाई भोल्टेजहरूमा हामी सिलिन्ड्रिकल नेचरको ट्रान्समिसन लाइनहरू युज गर्छौँ कारण चाहिँ स्किन इफेक्टको कारणले हो र यो थिन पनि हुन्छ किनभने करेन्ट फ्लो कम भएको हुनाले पातलो हुन्छ and because the currents is assumed to be concentrated at outer layers likewise charges at its surface त्यसले गर्दाखेरि कन्डक्टरको सर्फेसमा चार्ज हुन्छ and if r be the distance from the point charge q whose electric field is to be measured अब कन्डक्टरको सर्फेसमा जुन चार्ज हुन्छ त्यसले सर्टेन डिस्टेन्समा कस्तो इफेक्ट देखाइरहेको हुन्छ
भन्ने कुराहरू जस्तो कन्डक्टर सर्फेस भयो, त्यसमा क्यू चार्ज छ एन्ड सम डिस्टेन्स फ्रम द सर्फेस द्याट इज द आर। र आर डिस्टेन्समा कति इफेक्ट हुन्छ भन्दाखेरि ई इज द इलेक्ट्रिक फिल्ड, ई इज इक्वल टु क्यू डिभाइडेड बाई 4 पाई एप्सिलोन नट एप्सिलोन आर। अब एप्सिलोन नट भनेको एब्सोल्युट पर्मिटिभिटी भयो एन्ड एप्सिलोन आर भनेको रिलेटिभ पर्मिटिभिटी, मिडियम जुन छ त्यो मिडियमको रिलेटिभ पर्मिटिभिटी। अब यसमा इयर छ, इयर भएको हुनाले हामीले इआर लिनु पर्दैन। अब एप्सिलोन नट पनि इयरकै पर्मिटिभिटी हो, त्यो कारणले गर्दाखेरि एप्सिलोन नट मात्रै पनि लिन सक्छौँ अथवा एप्सिलोन नट एप्सिलोन आरको ठाउँमा एप्सिलोन मात्रै पनि लेख्न सक्छौँ। तर यहाँ फर्स्ट फर्मुलेसनमा के छ भन्दाखेरि दुईटै राखिएको छ एन्ड क्यू डिभाइडेड बाई आर स्क्वायर पनि भयो, किनभने डिस्टेन्स अनुसार त्यो स्क्वायरमा हुन्छ इलेक्ट्रिक फिल्ड। एन्ड अब आर इज अ मिटर एन्ड क्यू इज द कोलुम, क्यू इज इन कोलुम। र यसको फर्स्ट फर्मुलेसन भनेको ई इज इक्वल टु क्यू डिभाइडेड बाई 4 पाई एप्सिलोन नट एप्सिलोन आर आर स्क्वायर। क्यू भनेको चार्ज अन द सर्फेस एन्ड इन द सेकेन्ड केस इलेक्ट्रिक फिल्ड ड्यू टु द लाइन चार्ज। लाइन चार्जमा हुने इलेक्ट्रिक, लाइन चार्जले गर्दा हुने इलेक्ट्रिक फिल्ड हैन। अब यसमा के छ भन्दाखेरि द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट अ डिस्टेन्स आर मिटर फ्रम द लाइन चार्जेस क्यान बी क्यालकुलेटेड बाई कन्सिडरिङ गसियन सर्फेस एराउन्ड द लाइन कन्डक्टर। गसियन सर्फेस एज्युम गरेर हामी यसलाई क्यालकुलेट गर्छौँ इलेक्ट्रिक फिल्ड ड्यू टु द लाइन चार्जेस। यसमा के छ भन्दाखेरि जस्तो यो बिचको जुन थिक लाइन छ द्याट इज द कन्डक्टर एन्ड यसको सराउन्डिङमा इलेक्ट्रिक फिल्ड छ, इलेक्ट्रिक फिल्ड इफेक्ट आउँछ यसको सराउन्डिङ सर्टेन डिस्टेन्समा। कति आउँछ भन्दाखेरि कन्डक्टरमा चार्ज छ भने तपाईँको डिस्टेन्स इज द आर, इट इज ड्यू टु द लाइन चार्ज। लाइनको ओभरअल डिस्टेन्स अनुसार हुनु पर्यो यो। अब लेट अस सपोज द लेन्थ इज द एल, एल डिस्टेन्स छ, एल लेन्थ छ भने त्यसको इफेक्ट के हुन्छ फ्रम द गस ल ई इन्टु डिए इज इक्वल टु क्यू इन्क्लोज डिभाइड बाई एप्सिलोन नट एप्सिलोन आर। अब यसलाई हामीले इन्टिग्रेसन गऱ्यौँ, इन्टिग्रेसन गर्दाखेरि इडिए इज इक्वल टु क्यू इन्क्लोज, ओभरअल क्यू भयो। क्यू केमा डिपेन्ड हुन्छ भन्दाखेरि एलमा डिपेन्ड हुन्छ। जस्तो डिस्टेन्स जति छ त्यति नै के भयो भन्दाखेरि चार्ज भयो भने क्यू इन्टु एल भयो टोटल चार्ज। एन्ड फर्मुलेसनमा ई इन्टु 2 पाई आरएल, 2 पाई आरएल भनेको आरको के भयो सराउन्डिङमा भयो नि त, यो त कुनै पनि एउटा सर्टेन डिस्टेन्स त भयो तर सराउन्डिङ भएको हुनाले यसले चाहिँ ओभरअल सर्फेस एरिया कभर गर्नु पर्यो। त्यसले गर्दाखेरि ई इन्टु 2 पाई आरएल इज इक्वल टु क्युएल डिभाइड बाई एप्सिलोन नट एप्सिलोन आर। ई इज इक्वल टु के हुने भयो ड्यू टु द लाइन चार्ज क्यू डिभाइडेड बाई 2 पाई एप्सिलोन नट एप्सिलोन आर इन्टु आर, एल एल क्यान्सल भयो। त्यसले गर्दाखेरि यसले चाहिँ हामीले सर्फेस ड्यू टु इलेक्ट्रिक फिल्ड ड्यू टु द लाइन चार्ज हामीले क्यालकुलेट गर्छौँ भने यसको फर्मुलेसनमा एलको टर्म आउँदैन, क्यू इज इक्वल टु 2 पाई एप्सिलोन नट एप्सिलोन आर इन्टु आर हुने भयो। यो केसमा आर स्क्वायर थियो, आर स्क्वायरमा आर मात्रै रहने भयो यसमा। यसमा के छ इफ वी इन्टिग्रेट विथ दिस विथ रेस्पेक्ट टु डिआर लोगारिथम टर्म एलएन comes and hence for the line charge potential with respect to infinity cannot be defined. DR मा हामीले यसलाई इन्टिग्रेट गर्यो भने यसको लोगारिथम टर्म आउँछ एन्ड द लाइन चार्ज पोटेन्शियल विथ रेस्पेक्ट टु इन्फिनिटी क्यानट बी डिफाइन्ड भन्यो। त्यसले गर्दाखेरि पोटेन्शियल डिफरेन्स बिट्विन ए एन्ड बी, अब हामीले दुईटा पोइन्ट छ सराउन्डिङको लाइन चार्जको जुन सराउन्डिङमा दुईटा पोइन्ट छ भने त्यो दुईटा पोइन्टको पोटेन्शियल डिफरेन्स कति हुन्छ भनेर चाहिँ हामी फाइन्ड आउट गर्छौँ। लेट अस सपोज हियर इज द लाइन कन्डक्टर एन्ड ए इज द डिस्टेन्स इन द सराउन्डिङ फ्रम द conductor that is R1 and B is the distance from the conductor in the surrounding that is the R2. दुईटा डिस्टेन्स छ R1 र R2 मा दुईटा पोइन्ट छ, त्यसको चाहिँ पोटेन्शियल डिफरेन्स कति हुन्छ भन्दाखेरि VA इज इक्वल टु VA इन्फिनिटी। अब इन्फिनिटी भनेको चाहिँ यो के भन्दाखेरि एब्सोल्युट पोटेन्शियलको केस हो। यो एब्सोल्युट पोटेन्शियल भनेको इन्फिनिटी भनेको त जिरो पोटेन्शियलको केस भयो नि त, र जिरो पोटेन्शियलको केसमा ए को पनि भ्यालु लिने बी को पनि भ्यालु लिने र ए माइनस बी गरेर चाहिँ हामीले के गर्छौँ पोटेन्शियल डिफरेन्स फाइन्ड आउट गर्छौँ। र भिएबी इज इक्वल टु भिए माइनस भिबी, भिए भनेको
R1 to इन्फिनिटी एउटा केस भयो, अर्को हो R2 to इन्फिनिटी। माथिकै फर्मुलालाई हामीले यसमा युज गरेछौँ Q divided by 2 pi ER and Q divided by 2 pi ER, integrating with respect to R हैन। यसमा जुन फर्मुलेसन छ यसमा हामीले R1 to इन्फिनिटी R2 to इन्फिनिटी लियौँ R केसमा, र यसरी लिँदाखेरि यसलाई हामीले एउटै राख्यौँ, जस इन्फिनिटी इन्फिनिटी हटाइदिउँ भने के हुन्छ R1 to R2 भयो, तर यो माइनस जुन साइन छ त्यो प्लस हुने भयो। त्यसले गर्दाखेरि यसको ओभरअल इन्टिग्रेसन के भयो Q divided by 2 pi epsilon R integrating with respect to dr, र हामीले इन्टिग्रेसन गर्दाखेरि के भयो भन्दाखेरि Q divided by 2 pi epsilon log n R2 divided by R। र यसमा हामीले यदि जस्तो यो कन्डक्टर छ, कन्डक्टरमा चार्ज छ र चार्ज टु द चार्ज यदि मिडल पोइन्टमा छ भन्नुको अर्थ चाहिँ सेन्टरमा छ भने सर्फेसमा के भयो भन्दाखेरि सर्फेसको एउटा पोटेन्सियल भयो र डिस्टेन्स बिट्विन द सर्फेस, डिस्टेन्स फ्रम द सर्फेस हैन एट द सराउन्डिङ त्यो अर्को डिस्टेन्स भयो। त्यो केस हामीले लिने हो भने त्यो फर्मुलेसनलाई यहाँ लेखेको छ, जस्तो VAB = Q divided by 2 pi epsilon log n डिस्टेन्स फ्रम B फ्रम चार्ज डिस्टेन्स अफ A फ्रम चार्ज। दुईटा केस भयो माथिको फर्मुलेसनमा। तर हामीले एउटा केसलाई चाहिँ के भने जस्तो A इज द सर्फेस अफ द कन्डक्टर, एउटा चाहिँ कन्डक्टरकै सर्फेस हो र R भनेको चाहिँ मिडल पोइन्ट हो, चार्जको पोइन्ट भनेको चाहिँ सेन्टर अफ द कन्डक्टर हो भने हामीले यसको फर्मुलेसनमा VAB = Q divided by 2 pi epsilon log n R2 divided by R। अब R2 भनेको चाहिँ डिस्टेन्स फ्रम द सर्फेस, R भनेको चाहिँ डिस्टेन्स अफ द सर्फेस फ्रम द मिडल पोइन्ट, R इज द रेडियस अफ द कन्डक्टर। यो पनि केस हामीले यसरी पनि लिन सक्छौँ। र यसको पछि के आउँछ भन्दाखेरि एब्सोल्युट पोटेन्सियल। एब्सोल्युट पोटेन्सियल भनेको के हो, अघि पनि मैले भने एब्सोल्युट पोटेन्सियल भनेको चाहिँ जिरो पोटेन्सियल हुने केस। अब एब्सोल्युट पोटेन्सियल अफ अ पोइन्ट इज हैन, कुनै पनि पोइन्टको एब्सोल्युट पोटेन्सियल भने के भन्दाखेरि इट इज डिफाइन्ड एज द पोटेन्सियल डिफरेन्स अफ द्याट पोइन्ट विथ जिरो पोटेन्सियल पोइन्ट हैन। जिरो पोटेन्सियल पोइन्टबाट कुनै एउटा हामीले सराउन्डिङको पोइन्टमा जति पोटेन्सियल छ त्यसको डिफरेन्स चाहिँ के भयो भन्दाखेरि एब्सोल्युट पोटेन्सियल भयो। र दुईटा अलग अलग पोटेन्सियल छ, त्यसको डिफरेन्स भनेको एब्सोल्युट भएन, तर जिरोबाट चाहिँ त्यसको कति फरक छ भन्ने कुरो चाहिँ एब्सोल्युटमा जान्छ। जस्तो न्युट्रल टु फेज भनिन्छ नि, न्युट्रल टु फेज इज द एब्सोल्युट पोटेन्सियल। जेनरली जिरो पोटेन्सियल पोइन्ट इज टेकन एज द ग्राउन्ड हैन। अब ग्राउन्डलाई हामीले जिरो पोटेन्सियल मान्छौँ जुनसुकै केसमा पनि, इन्स्टेड अफ इन्फिनिटी फ्रम द्याट पोइन्ट। अघि हामीले इन्फिनिटीको केस लिएको थियौँ, VA = VA इन्फिनिटी भनेर लिएको थियौँ। त्यो इन्फिनिटी भनेको जिरो पोटेन्सियल भनेर हामीले त्यसलाई एज्युम गरेको, तर इन्फिनिटी भनेको त डिस्टेन्स फ्रम द द्याट पोइन्ट भनेको हो। त्यो डिस्टेन्स चाहिँ कुन हो भन्दाखेरि ग्राउन्ड हो। एन्ड if we consider there always be the image charge of magnitude equal to line charge, कुनै कन्डक्टरमा चार्ज फर्मेसन छ र त्यसको इमेज चाहिँ हामीले ग्राउन्ड भनेको त जिरो पोटेन्सियल भइहाल्यो, तर ग्राउन्डदेखि त्यो कन्डक्टरको जति डिस्टेन्स छ त्यति नै ग्राउन्डको तल हैन, बिनिथ द ग्राउन्ड त्यति नै डिस्टेन्समा चाहिँ नेगेटिभ चार्ज फर्मेसन छ भन्ने कुरो चाहिँ हामी कन्सिडर गर्छौँ। त्यसलाई भनिन्छौँ इमेज चार्ज। अब यसमा के भनिएको छ, देयर अलवेज बी द इमेज चार्ज अफ म्याग्निट्युड इक्वल टु लाइन चार्ज। लाइन चार्ज जतिकै म्याग्निट्युड भएको चार्ज इमेजमा छ, तर त्यसको साइन चाहिँ अपोजिट छ। एट अ डिस्टेन्स इक्वल टु लाइन कन्डक्टर टु ग्राउन्ड सर्फेस बिलो द अर्थ, अर्थभन्दा तल छ। चाहिँ हामीले एब्सोल्युट पोटेन्सियल फाइन्ड आउट गर्दैछौँ। एब्सोल्युट पोटेन्सियल फाइन्ड आउट गर्नलाई हामीले के गर्ने भन्दा जस्तो ई भन्यो नि, ई भनेको चाहिँ जस्तो अर्थ भयो, द्याट इज द ग्राउन्ड, द्याट मिन्स देयर इज अ जिरो भोल्टेज। ए भनेको कन्डक्टर भयो जहाँ प्लस क्यू चार्ज छ भने त्यसको इमेज चाहिँ हामीले ग्राउन्डदेखि तल त्यति नै डिस्टेन्समा हामीले इमेज चार्ज कन्सिडर गर्छौँ, द्याट इज द माइनस क्यू। अब यो दुईटैको इफेक्टले चाहिँ हामीले कन्डक्टर एमा कति एब्सोल्युट पोटेन्सियल छ भन्ने कुरो फाइन्ड आउट गर्ने हो। र यसमा VAE = VAE प्लस क्यू। यसको अर्थ के भन्दाखेरि एब्सोल्युट पोटेन्सियल एट द कन्डक्टर A ड्यू टु द इफेक्ट अफ अर्थ एन्ड एब्सोल्युट पोटेन्सियल एट द कन्डक्टर, एब्सोल्युट नभन्नु यसलाई, पोटेन्सियल एट द कन्डक्टर A ड्यू टु द इफेक्ट अफ इमेज
हैन दुईटैको केसमा कम्बिनेसन गर्यो हामीले कम्बिनेसन गर्दाखेरि q डिभाइड बाइ 2 पाई एप्सिलोन नट भनेको चाहिँ यो इयरको केस भएको हुनाले एप्सिलोन नट राखिएको हो एप्सिलोन मात्रै राख्दा पनि हुन्छ एन्ड लग एन एज डिस्टेन्स डिभाइड बाइ r अघिको फर्मुलेसनमा जस्तो एज डिस्टेन्स भयो ए देखि e को डिस्टेन्स भनेको एज डिस्टेन्स भयो the edge distance divided by r भनेको चाहिँ radius of the conductor and in the case of a and b हैन within the a and b यसको के भयो भन्दाखेरि minus q divided by 2 pi epsilon and log n edge distance भनेको चाहिँ जस्तो a देखि अर्थसम्मको एज भयो र a देखि b सम्मको 2h भयो हैन 2h को कारणले हुने जुन पोटेन्शियल छ त्यसले गर्दाखेरि r को ठाउँमा के राखियो 2h राखियो र यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि के भयो भन्दाखेरि q डिभाइडेड बाइ 2 पाई एप्सिलोन एन्ड log n h डिभाइडेड बाइ r प्लस log n 2 र log n h डिभाइडेड बाइ r प्लस log n 2 लाई पनि हामीले कम्बिनेसनमा राख्यौं त्यसो गर्दाखेरि VAE इज इक्वल टु q डिभाइडेड बाइ 2 पाई एप्सिलोन log n 2h डिभाइडेड बाइ r यो चाहिँ फर्मुलेसन हो ड्यू टु द इमेज चार्ज एब्सोल्युट पोटेन्शियल एट द ए ड्यू टु द इमेज चार्ज एन्ड द अर्थ हैन दुईटैको कम्बिनेसनबाट एब्सोल्युट पोटेन्शियल एट द ए कति हुन्छ भन्ने कुरो चाहिँ यो फर्मुलेसनबाट थाहा हुन्छ 2h भनेको डिस्टेन्स बिट्विन द कन्डक्टर एन्ड द कन्डक्टर एन्ड द इमेज चार्ज हैन अब कन्डक्टरमा पनि चार्ज छ दैट इज द पोजिटिभ चार्ज एन्ड इमेज चार्जमा छ दैट इज नेगेटिभ चार्ज एन्ड दुईटाको डिस्टेन्स भनेको 2h भयो एन्ड डिभाइड बाइ r भनेको चाहिँ रेडियस अफ द कन्डक्टर हो अब अर्को टपिक्समा छ तपाईको इलेक्ट्रिक फिल्ड कपलिङ भनेको चाहिँ दुईटा कन्डक्टर छ दुईटै कन्डक्टरमा पोटेन्शियल छ पोटेन्शियल भएपछि त्यसको सर्फेसमा चार्ज छ सर्फेस पनि नभनौँ त्यो यसलाई चाहिँ जस्तो मिड पोइन्टमै एज्युम गरिएको छ चार्ज भएको ठाउँ द्याट मिन्स सेन्टर अफ द कन्डक्टर र दुईटा कन्डक्टरमा चार्ज छ भने एउटाको कारणले अर्कोमा कस्तो इफेक्ट भइरहेछ र अर्कोको कारणले अर्कोमा कस्तो इफेक्ट भइरहेछ किनभने दुईटैमा पोटेन्शियल भए पनि एउटामा भएको चार्जले अर्को कन्डक्टरमा त केही न केही इफेक्ट आउँछ त्यसको पोटेन्शियललाई त केही न केही डिस्टर्ब गरिरहेको हुन्छ भनेपछि एउटाको कारणले अर्कोलाई हुने इफेक्ट द्याट इज द फिल्ड कपलिङ अब फिल्ड कपलिङमा यहाँ आउनुहोस् द इलेक्ट्रिक फिल्ड डिस्ट्रिब्युसन इज एफेक्टेड बिकज अफ प्रोक्सिमिटी इफेक्ट अफ सेभरल कन्डक्टर अब त्यसमा मल्टिपल कन्डक्टर छ जस्तो मोर देन 2 मोर देन 3 छ भने पनि त्यो एकले अर्कालाई चाहिँ इफेक्ट गरिरहेको हुन्छ एन्ड देयर इज अलवेज द इलेक्ट्रिक फिल्ड एट अ पोइन्ट ड्यू टु द प्रेजेन्स अफ मोर देन वान कन्डक्टर र सबै कन्डक्टरमा पोटेन्शियल छ र त्यसले चाहिँ चार्ज डेभलप गरिरहेछ भने एउटाको कारणले अर्कोलाई इफेक्ट गर्छ र यसमा दुईटाको केस मात्रै लिएको छ हियर इज द q1 इन द कन्डक्टर 1 एन्ड q2 इन द कन्डक्टर 2 कन्डक्टर 1 मा चार्ज छ q1 एन्ड कन्डक्टर 2 मा चार्ज छ q2 भने अब दुईटैको के छ इमेज चार्ज पनि फर्मेसन छ बिलो द ग्राउन्ड हैन अब बिलो द ग्राउन्ड कन्डक्टर 1 has the image charge of minus q1 and below the ground image charge of conductor 2 has got minus q2 and this is the field coupling field coupling गर्दाखेरि यो बीचको जुन लाइनहरु तानेको छ त्यो चाहिँ डिस्टेन्स बिट्विन द कन्डक्टर टु द इमेज चार्ज एन्ड नेक्स्ट टु द इमेज चार्ज त्यसको अर्थ के भन्दाखेरि जस्तो q1 मा जुन इफेक्ट आउँछ इलेक्ट्रोस्ट्याटिक इफेक्ट त्यो चाहिँ कन्डक्टर 2 बाट डाइरेक्ट पनि आउँछ कन्डक्टर 2 को इमेजबाट पनि आउँछ र कन्डक्टर 1 को इमेजबाट पनि आउँछ तीनटैको इफेक्ट चाहिँ त्यहाँ आउने भयो त्यसले गर्दाखेरि जस्तो q1e हैन अब एब्सोल्युट पोटेन्शियल एट द कन्डक्टर 1 अब कन्डक्टर 1 को एब्सोल्युट पोटेन्शियल कति हुन्छ भनेर हामीले फाइन्ड आउट गर्ने हो भने VAE that is absolute potential at conductor 1 VAE is equal to VAE q1 को कारणले हुने जस्तो q1 मा के आउँछ भन्दाखेरि इमेज अफ द q1 पनि आउँछ VAE q1 को कारणले हुने इफेक्ट इन द कन्डक्टर 1 एन्ड q2 को कारणले हुने इफेक्ट टु द q1 त्यो दुईटै कपलिङ भयो
त्यसलाई हामीले हेर्दाखेरि जस्तो अघिको हामीले फर्मुलेसन जुन गरेको थियौँ एब्सोल्युट पोटेन्शियल अफ अ सिंगल कन्डक्टर, एउटा मात्रै कन्डक्टरको एब्सोल्युट पोटेन्शियलको हामीले डाइरेक्ट फर्मुलेसन गर्यौँ। हेरी जस्तो Q1 डिभाइड बाई 2 पाई E एप्सिलोन एन्ड लग एन 2H1 डिभाइड बाई R1 हैन। अब कन्डक्टर 1 मा त Q1 को मात्रै इफेक्ट हुने भयो, एन्ड इमेज चार्जको मात्रै इफेक्ट हुने भयो Q1 को। त्यसको कारणले त्यसको फर्मुलेसन हामीले माथि निकालिसकेको हुनाले डाइरेक्ट राखेका छौँ 2H1 डिभाइड बाई R1। र सेकेन्ड केसमा V1E ड्यू टु द Q2, अब Q1 मा हुने Q2 को इफेक्ट भनेको हो यो। अब यसमा चाहिँ दुईटा इफेक्ट छ, एउटा छ Q2 को डाइरेक्ट इफेक्ट पोजिटिभबाट, अर्को चाहिँ इमेजबाट पनि इफेक्ट छ। भनेपछि दुईटा इफेक्ट फेरि यसमा जोडियो। जोड्दाखेरि अब यसलाई हामीले फर्मुलेसन गर्दाखेरि के भयो भन्दाखेरि Q1 डिभाइड बाई 2 पाई एप्सिलोन लग एन 2H1 डिभाइड बाई R1 फर्स्ट केस भयो। इन द सेकेन्डमा अब दुईटा टर्म थपियो, दुईटा टर्ममा दुईटै टर्मको अलग अलग हामीले राख्ने हो भने Q2 डिभाइड बाई 2 पाई एप्सिलोन Q2 को इफेक्ट हो यो, लग एन DAB डिभाइड बाई A12, यो चाहिँ अब डिस्टेन्स बिट्विन द चार्ज। अब DAB भनेको के हो भन्दाखेरि DAB भनेको Q2 को टु द अर्थसँग, Q2 को अर्थसँग, यो अर्थसँग विथ रेस्पेक्ट टु पोटेन्शियल अर्थ लिएको छ। DAB एन्ड A12 हैन। अब किनभने एउटा चाहिँ अर्थको पोटेन्शियल लियो र अर्को चाहिँ डाइरेक्ट इफेक्ट देखायो भनेपछि यसमा DAB डिभाइडेड बाई A12 एउटा फर्मुलेसनमा त्यो आयो। अर्को फर्मुलेसन जस्तो इमेजको के हुन्छ त भन्दाखेरि माइनस Q2 डिभाइड बाई 2 पाई एप्सिलोन भयो नि, लग एन DCD भनेको कुन हो भन्दाखेरि इमेज चार्ज अफ द लाइन 2 द्याट इज माइनस Q2, त्यसबाट ग्राउन्डसम्मको कति छ डिस्टेन्स DCD छ, र त्यहाँबाट फेरि Q1 सम्मको डिस्टेन्स कति छ भन्दाखेरि I12, एन्ड हियर इज द I12। एउटा ग्राउन्डसम्मको डिस्टेन्स, अर्को लाइन कन्डक्टरसम्मको डिस्टेन्स, त्यो लिनुपर्ने भयो। र यसरी लिँदाखेरि अब यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि के भयो भन्दाखेरि लग एन्ड टर्मलाई हामीले कम्बाइन गऱ्यौँ, DAB डिभाइड बाई A12 एन्ड DCD डिभाइड बाई I12, त्यसलाई हामीले राख्दाखेरि एउटैमा राख्दाखेरि Q2 डिभाइड बाई 2 पाई एप्सिलोन सेकेन्ड टर्म हो यो, एन्ड लग एन DAB इन्टु I12 एन्ड DCD इन्टु A12। अब यसमा सिमेट्रिकल टर्म छ, सिमेट्रिकल टर्म भनेको जस्तो DAB डिभाइड बाई DCD छ नि, त्यो क्यान्सल भइरहेछ। त्यो क्यान्सल हुने कारण के हो भने चाहिँ हामी डायग्राममा हेरौँ, DAB डिभाइड बाई DCD त्यो क्यान्सल हुन्छ, किनभने हामीले जेनरली हेर्दाखेरि DAB र DCD को डिस्टेन्स के हुन्छ, सेम हुन्छ हैन। अब पोजिटिभ Q2 टु अर्थको डिस्टेन्स र नेगेटिभ Q2 टु द अर्थको डिस्टेन्स एउटै छ, एउटै नै हुन्छ यो। त्यो एउटै हुँदाखेरि यो दुईटा के भयो, क्यान्सल भयो, र बाँकी रह्यो A12 I12 डिभाइड बाई A12, त्यो डिस्टेन्स बाँकी रह्यो। र त्यो डिस्टेन्सबाट हामीले यसरी सिम्प्लिफाई गर्दै जाँदाखेरि Q1 डिभाइड बाई 2 पाई एप्सिलोन लग एन 2H1 डिभाइड बाई R1 फर्स्ट टर्म भयो, एन्ड सेकेन्ड टर्ममा Q2 डिभाइड बाई 2 पाई एप्सिलोन लग एन, यहाँ चाहिँ एप्सिलोन मात्रै लेखेछ है, किनभने यो इयरको पर्मिटिभिटी भएको हुनाले एप्सिलोन मात्रै लेखेछ, लग एन डिभाइड बाई I12 डिभाइड बाई A12, सिम्प्लिफाई टर्म भयो। अब सिमिलरली अब लाइन 2 मा इफेक्ट के छ त, लाइन 2 मा लाइन 1 को इफेक्ट भन्दाखेरि V2E इज इक्वल टु V2E ड्यू टु द Q2 प्लस V2E ड्यू टु द Q1। अघि माथि जस्तै हामीले गर्ने हो भने अब हामीले डाइरेक्ट राख्न सक्यौँ, किनभने हामीले एउटा टर्म त निकालिसकेका छौँ, त्यही टर्म अनुसार हामीले यसबाट पनि निकाल्न सक्छौँ। यसबाट पनि निकाल्दाखेरि के भयो भने Q2 डिभाइड बाई 2 पाई एप्सिलोन लग एन 2H2 डिभाइड बाई R2, त्यो भयो इन द लाइन कन्डक्टर 2 ड्यू टु इट्स इमेज हैन, माइनस Q2 को कारणले हुने जुन यो इफेक्ट छ डाइरेक्ट राख्यौँ हामीले। र V2E ड्यू टु Q1 त्यो चाहिँ हामीले कसरी राख्यौँ भन्दाखेरि Q1 डिभाइड बाई 2 पाई एप्सिलोन लग एन I12 डिभाइड बाई A12, यसको डिस्टेन्स सेम भयो हैन, किनभने यताबाट उताको डिस्टेन्स र उताबाट यताको डिस्टेन्स त्यो एउटै हुने भयो। त्यसले गर्दाखेरि यो सेकेन्ड टर्म छ, सेकेन्ड टर्म चाहिँ अलिक मिल्दोजुल्दो नै छ, र सेकेन्ड टर्म चाहिँ Q1 को टर्ममा भयो, फर्स्ट टर्म चाहिँ अघिको Q2 को जस्तै हुने भयो। र यसलाई रिएरेन्जिङ गर्दाखेरि, रिएरेन्जिङ किन गर्यौँ हामीले भन्दाखेरि रिएरेन्जिङ गर्नु चाहिँ Q1 भनेको फर्स्टमा राख्यौँ, किन अघि हामीले फर्स्टमै निकालेको थियौँ, Q2 भनेको सेकेन्डमा राखिदियौँ। र यसरी
राख्दाखेरि चाहिँ यसको हामीले म्याट्रिक्स फर्ममा राख्न सक्ने भयौँ, किनभने सर्टेन टर्महरू हाम्रो म्याच भइरहेछ हैन। सर्टेन टर्म म्याच भएको हुनाले हामीले यसलाई जस्तो यो अनुसार जुन डिस्टेन्स थियो, डिस्टेन्स म्याच भइरहेको थियो। Q12 माइनस Q2 को डिस्टेन्स र माइनस Q12 Q2 को डिस्टेन्स एउटै छ। त्यो कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ के गर्यौँ, म्याट्रिक्स फर्ममा राख्न सक्यौँ। म्याट्रिक्स फर्ममा राख्दाखेरि म्याट्रिक्स अफ VAE एन्ड V2E यसको चाहिँ इक्वल्स के हुने भयो, log n 2H1 divided by R1 log n I12 divided by A12 न। अब यो म्याट्रिक्सको 1 2 जुन रो 1 2 छ, जस्तो 1 2 को केस र 2 1 को केस एउटै छ, किनभने यसमा चाहिँ डायगोनल के हुने भयो, म्याच हुने भयो र डायगोनल चाहिँ यसको म्याच हुन्छ भन्ने कुरो यसबाट थाहा भयो। र इन्टु ओभरअल यो सेकेन्ड टर्मको म्याट्रिक्स छ, त्यसमा इन्टु के भयो, Q1 डिभाइड बाई 2 पाई एप्सिलोन एन्ड Q2 डिभाइड बाई 2 पाई एप्सिलोन, एउटा म्याट्रिक्स फर्म भयो। म्याट्रिक्स फर्मबाट हामीले के बुझ्यौँ भन्दाखेरि जस्तो V इज इक्वल टु P इन्टु Q हैन, V म्याट्रिक्स इज इक्वल टु Q म्याट्रिक्स इन्टु P म्याट्रिक्स इन्टु Q म्याट्रिक्स हैन। अब यसलाई भेक्टर पनि भनिएको छ यहाँ, V इज द भोल्टेज भेक्टर एन्ड Q इज द चार्ज भेक्टर हैन। यसको फर्मुलेसन चाहिँ यो माथिको जस्तै हुन्छ, V इज द भोल्टेज भेक्टर एन्ड Q इज द चार्ज भेक्टर, V इज द भोल्टेज म्याट्रिक्स, Q इज द चार्ज म्याट्रिक्स भन्दा पनि भयो। र P इज द म्याक्सवेल पोटेन्सियल कोफिसिएन्ट म्याट्रिक्स। P नै हाम्रो डिफरेन्स छ, V र Q त हामीलाई छैन, त्यो फाइन्ड आउट गर्नलाई समस्या छैन, हामीलाई समस्या भनेको P मा हो। र P को फर्मुलेसन चाहिँ के हुन्छ भन्दाखेरि जस्तो PII इज इक्वल टु log n 2HI डिभाइड बाई RI, त्यसलाई सिम्प्लिफाई गरौँ अझै हामीले, log n 2HI डिभाइड बाई GMR अफ I। आउनुहोस् यसमा हेरौँ हामीले, जस्तो RI को टर्म जुन छ नि, RI को टर्मलाई चाहिँ GMR अफ I लेखेको छ। रेडियस अफ द कन्डक्टर हो, तर रेडियसमा चाहिँ बन्डल कन्डक्टर पनि हुनसक्छ र बन्डल कन्डक्टर पनि हुन सक्ने हुनाले हामीले ओभरअल चाहिँ त्यसलाई के लेख्यौँ भन्दाखेरि GMR अफ I लेख्यौँ। र PIJ इज इक्वल टु log n IIJ डिभाइड बाई AIJ। I को टर्म हो डिस्टेन्स बिट्विन टु कन्डक्टर एन्ड इमेज कन्डक्टर, कन्डक्टर र इमेज कन्डक्टर बिचको डिस्टेन्स र टु कन्डक्टर बिचको डिस्टेन्स को टर्म चाहिँ PIJ मा हुन्छ, जुन चाहिँ डायगोनलमा। र डायगोनलको केसमा चाहिँ I इज इक्वल टु J चाहिँ हुनु हुँदैन, अनि त्यो म्याट्रिक्स फर्म हामीले त्यसरी राख्न सक्छौँ। त्यसरी राख्दाखेरि हाम्रो के भयो भन्दा V इज इक्वल टु V म्याट्रिक्स इज इक्वल टु P म्याट्रिक्स इन्टु Q डिभाइड बाई 2 पाई एप्सिलोन हैन। अब Q भनेको Q1 हो कि Q2 हो कि Q3 हो कि Q4 हो हैन, त्यसरी फरक हुन्छ, तर 2 पाई एप्सिलोन चाहिँ सेम हुन्छ, किन एप्सिलोन भनेको तपाईँको इयरको मात्रै पर्मिटिभिटी यसमा लाग्छ। एन्ड यसलाई फेरि रिएरेन्जिङ गर्दाखेरि Q डिभाइड बाई 2 पाई एप्सिलोन जुन छ त्यो टर्मलाई अगाडि राख्यौँ, त्यो इक्वल्स टु के भयो भन्दाखेरि P को इन्भर्स म्याट्रिक्स इन्टु V। P को इन्भर्स म्याट्रिक्सलाई के भन्यो, M भन्यो, M इन्टु V भयो। यो Q डिभाइड बाई 2 पाई एप्सिलोन इज इक्वल टु, एन्ड M भनेको P को इन्भर्स म्याट्रिक्स र M लाई हामीले के भन्यौँ भन्दाखेरि चार्ज कोफिसिएन्ट पनि भन्यौँ। र Q इज इक्वल टु लास्टमा के भयो, Q इज इक्वल टु 2 पाई एप्सिलोन M इन्टु V भयो, एन्ड Q इज इक्वल टु अब यो 2 पाई एप्सिलोन इन्टु M जुन छ नि, 2 पाई एप्सिलोन इन्टु M भनेको चाहिँ के भयो, चार्ज कोफिसिएन्ट भयो र 2 पाई एप्सिलोन भयो। त्यो मल्टिप्लिकेसन गर्दाखेरि त्यसको चाहिँ के आयो भ्यालु भन्दाखेरि क्यापासिटेन्स। द्याट भ्यालु इज द क्यापासिटेन्स एन्ड दिस इज द क्यापासिटेन्स म्याट्रिक्स। एन्ड डायगोनल इलिमेन्ट भनेको सेल्फ क्यापासिटेन्स भयो, एउटा कन्डक्टरले आफ्नै इमेजसँग बनाएको क्यापासिटेन्स भ्यालु भयो, द्याट इज द सेल्फ क्यापासिटेन्स। एन्ड एउटा कन्डक्टरले अर्को कन्डक्टरसँग बिचमा मिडियम त यसमा इयर छ, त्यो एउटा कन्डक्टरले अर्को कन्डक्टरसँग बनाएको भ्यालु चाहिँ अफ डायगोनल इलिमेन्टमा भयो, द्याट इज द म्युचुअल क्यापासिटेन्स भयो। हामीले एक्चुअली यसमा क्यापासिटेन्स नै फाइन्ड आउट गर्न खोजेको हो। र Q इज इक्वल टु C इन्टु V, द्याट इज द रिलेसन of the electrostatic field, coupling of the electrostatic field between two and more conductors। अब यसमा दुईटा कन्डक्टरको त हामीले गर्यौँ र यसमा चाहिँ मोर कन्डक्टरहरू पनि इन्क्लुड हुन सक्छ।
र यसमा अझै आउँ C इक्वल टु 2 पाई एप्सिलोन नट भनेको चाहिँ अर्को हुनाले एप्सिलोन नट लेखियो into M is the capacitance matrix, diagonal element, cell capacitance of diagonal element, mutual capacitance. माथि नै हेरिसकेको थियौँ हामीले। अब यसमा कन्सिडरिङ द ग्राउन्ड वायरलाई पनि कन्सिडर गरेर हामीले म्याट्रिक्स फर्मेसन गर्न सक्छौँ र यसको चाहिँ अलिकति कम्प्लिकेटेड टर्म छ र अन द ट्रान्समिसन लाइन टावर देयर आर पी फेजेस। फेजहरू पनि हाम्रो जेनरली 3वटा फेज हुन्छ। अब डबल सर्किट भन्यो भने 2 फेजको 2 सर्किट हुन्छ हैन। डबल सर्किट लाइन लगिएको हुन्छ नि ट्रान्समिसन लाइनहरुमा। डबल सर्किट लाइनमा के हुन्छ आरवाईबी एउटा भयो, अर्को आरवाईबी पनि हुन्छ त्यहाँनेरि भनेपछि 6वटा लाइन भयो। त्यहाँ 6वटा लाइनको त अब सबै एकअर्कालाई इफेक्ट देखाइरहेको हुन्छ भनेपछि त्यसमा जति धेरै लाइन भयो त्यति इफेक्ट धेरै भयो। त्यसकारण मल्टिपल यसमा एक्सनहरु हुन्छ। त्यो कारणले यसमा के एज्युम गरिएको छ जस्तो पी फेज कन्डक्टर हैन, मल्टिपल कन्डक्टर्स छ एन्ड 1 or 2 ग्राउन्ड वायर्स। ग्राउन्ड वायर पनि एउटा नभएर 2टा हुन सक्छ। त्यसले गर्दाखेरि टोटल कतिवटा 8वटा लाइन जस्तो डबल सर्किट लाइन छ 2टा ग्राउन्ड वायर छ भने त 8वटा लाइन भयो नि। 8वटा लाइनको एकअर्कामा इफेक्ट भइरहेको हुन्छ विथ ग्राउन्ड पोटेन्शियल 0 भोल्टेज। ग्राउन्ड पोटेन्शियल त 0 भोल्टेजै हुन्छ एन्ड लेट देयर बाई पी फेज कन्डक्टर्स एन्ड जी ग्राउन्ड वायर्स on tower, then charge voltage relation will be given by। अब यसमा यो हामीले म्याट्रिक्स फर्ममा राख्दाखेरि के भयो भन्दाखेरि V1 V2 अप टु द VP कतिवटा छ 3वटा मात्रै हैन कि यहाँ 6वटा पनि हुन सक्छ। त्यसमा अप टु द VP एन्ड देन अगेन P plus G। P plus G पनि P plus G1 एन्ड P plus G2 पनि हुन सक्छ ग्राउन्ड वायर। अब यसरी हामीले म्याट्रिक्स फर्मेसन गर्दाखेरि यसको के भयो भन्दाखेरि अघिकै रिलेसनमा हामीले यो राख्यौं 1/2 पाई एप्सिलोन नट फिक्स छ अनि P11 P12 P1 P आयो। फेरि ग्राउन्ड पनि थपियो, एउटा मात्रै ग्राउन्डको यहाँ एज्युम गरेको छ। P1 एन्ड P plus G कतिवटा ग्राउन्ड वायर थपियो त्यसको पनि फेरि यसमा के आउँछ भन्दाखेरि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र यसरी चाहिँ एउटा म्याट्रिक्स फर्मेसन भयो मल्टिपल कन्डक्टरको लागि। हियर Q1 Q2 up to the QP is the charges on P conductors भयो and QG1 and QGG is the charge on the ground wire and here QGG is equal to QI divided by 2 pi epsilon naught. That means the charge coefficient. It can be obtained from the potential coefficient easily by inverting the potential coefficient matrix on the digital computers and multiplying the voltage matrix where I is equal to 1 2 up to the P plus G। त्यसैको यो रिलेसन राखेको चाहिँ B is equal to B1 B2 up to the BP and 0 0 0 किनभने अब ग्राउन्डको त पोटेन्शियल 0 हुन्छ त्यसले गर्दा VPS मात्रै राखियो यसमा एन्ड Q डिवाइडेड बाइ 2 पाई एप्सिलोन नट इज इक्वल टु QPS इन्टु QG। अब Q चाहिँ के छ भन्दाखेरि जुन ग्राउन्ड वायर छ नि पोटेन्शियल त 0 हुन्छ त्यसमा तर चार्ज त फर्मेसन हुन सक्छ अर्कोको इफेक्टले। त्यसले गर्दाखेरि चार्जलाई मात्रै हामीले यसमा कन्सिडर गरेछौँ and 1 divided by 2 pi epsilon naught so that P is equal to PP। अब एउटा म्याट्रिक्स फर्मेसन भयो त्यहाँ र VPS र ग्राउन्डको पोटेन्शियल 0 लेखिएको छ इज इक्वल टु P एन्ड सेकेन्ड म्याट्रिक्स द्याट इज द चार्ज म्याट्रिक्स QPS एन्ड द QG। हामीले QPS एउटाको टर्म भयो र QG अर्को ग्राउन्डको टर्म भयो इन्टु 1 डिवाइड बाई 2 पाई एप्सिलोन नट। यसरी नै म्याट्रिक्स फर्मेसन हामीले गर्दै गयौँ। यो चाहिँ मल्टिपल कन्डक्टर्सको लागि हो, अलिकति यो कम्प्लिकेट छ, धेरै टर्महरु छ यसमा। यसमा हेर्दै जानुस्। हेर्दै जाँदाखेरि इक्वेसन 2 हामीले यो निकाल्यौं। Q को टर्मलाई हामीले लेफ्ट ह्यान्ड साइडमा राख्यौं र P को टर्मलाई विथ चार्ज विथ फेज राइट ह्यान्ड साइडमा राख्यौं। त्यसैगरी VPS को पनि टर्म निकाल्यौं र R रेड एउटाको टर्म पनि लेखिएको छ यसमा। अब M रेड इज इक्वल टु P रेड यो म्याट्रिक्सको टर्ममा हो, त्यसको इन्भर्स अघि नै हामी निकालिसकेका थियौं। अघि के कुरा आयो यो, अरे सेकेन्ड डबल आएछ यसमा, ठिकै छ हामी डबल आएको के फरक पर्दैन। यसरी हेर्दाखेरि यहाँसम्म हामी द चार्ज कोएफिसिएन्ट्स अन द ग्राउन्ड वायर आर 1 डिवाइड बाई 2 पाई एप्सिलोन नट
क्युजी हैन। अब क्युजी भनेको ग्राउन्ड वायरमा भएको चार्ज त्यो म्याट्रिक्समा छ, कतिवटा ग्राउन्ड वायर छ, एउटा मात्रै छ भने त फरक परेन, धेरैवटा छ भने चाहिँ फरक पर्छ। द्याट मिन्स माइनस पिजिजी को इन्भर्स एन्ड पिजिपी इन्टु एम रेड एन्ड भिपिएच। अब यसबाट चाहिँ हामीले ओभरअल के फाइन्ड आउट गर्छौँ भन्दाखेरि जस्तो एमजिजी म्याट्रिक्स इन्टु भिपिएच, फेजको भोल्टेज म्याट्रिक्स इन्टु ग्राउन्ड वायरको यो चार्ज कोफिसियन्ट छ त्यसको मल्टिप्लिकेसन चाहिँ के हुने भयो भन्दाखेरि 1/2πε0 क्युजी हैन। अब चार्ज ग्राउन्ड वायरमा भएको चार्ज इन्टु 1/2πε0 इज इक्वल टु चार्ज कोफिसियन्ट इन्टु भोल्टेज। यो रिलेसन चाहिँ हामीले लास्टमा राख्यौँ। र यसमा एउटा एक्जाम्पल छ, एक्जाम्पल पनि हेर्नुहोस्। एक्जाम्पल 1, एक्जाम्पल 1 मा के भनिएको छ, ए 500 kV 3 फेज ट्रान्समिसन लाइन ह्याज फ्ल्याट होरिजेन्टल कन्फिगरेसन हैन। यसको चाहिँ होरिजेन्टल कन्फिगरेसन कस्तो चाहिँ फ्ल्याट छ भने चाहिँ होरिजेन्टली वान टु एनदर राखिएको छ। अब ट्रान्समिसन लाइनहरुमा कहिले ट्रेङ्गुलर सेपमा पनि राखिन्छ, जेनरली ट्रेङ्गुलर सेप राखिन्छ कि त होरिजेन्टल राखिन्छ, भर्टिकली राखिएको पनि हुनसक्छ हैन। ठुल्ठुला टावरहरुमा भर्टिकली पनि राखिन्छ, जसरी राखे पनि हामी क्याल्कुलेट गर्न सक्छौँ। र यो चाहिँ होरिजेन्टलको केस हो। एन्ड विथ सब कन्डक्टर्स पर बन्डल हैन। अब पर बन्डलमा जस्तो एउटा फेजमा जुन फेज वायर गइरहेछ ट्रान्समिसन लाइनको, र त्यसमा एउटा मात्रै वायर गइरहेको छैन, त्यहाँ चाहिँ सब कन्डक्टर पनि छ भने द इन्टर फेज स्पेसिङ, एउटा फेजदेखि अर्को फेजको स्पेसिङ कति छ भन्दा 15 मिटर डायग्राममा देखाएको छ, यहाँ तल डायग्राममा तपाईहरु बुझ्न सक्नुहुन्छ। एन्ड द रेडियस अफ इच सब कन्डक्टर इन द बन्डल इज 5 cm and the separation between the subconductor in the bundle is 20 cm, and calculate the capacitance matrix if the average clearance of the line is 20 meter. Clearance भनेको ground to the conductor 20 meter भयो। एउटा फेजको बन्डलमा दुईटा कन्डक्टर छ, यसमा दुईटा छ, यहाँ माथि 2 कन्डक्टर्स भनेर लेख्न छुटेछ। 500 kV 3 phase transmission line has got flat horizontal configuration with 2 subconductor per bundle भनेर लेख्नु पर्ने हो, 2 भनेर लेखिएको छुटेछ। र एउटा फेजमा कतिवटा कन्डक्टर छ, दुईटा कन्डक्टर छ भने दुईटा कन्डक्टर बीचको डिस्टेन्स कति छ, 30 cm छ, र एउटा कन्डक्टरको रेडियस कति छ, 5 cm छ। द्याट इज द जिएमआर। जिएमआर हामीले पछि जिएमआर निकाल्नु जरुरी हुन्छ हामीलाई। र एउटा कन्डक्टर एउटा फेज र अर्को फेजको डिस्टेन्स 15 मिटर, यो प्यारामिटर छ भने हामीले क्यापासिटेन्स म्याट्रिक्स फाइन्ड आउट गर्नु पर्यो। र यसमा अब जिएमआर हामीले निकाल्यौं। जिएमआर को फर्मुला r इन्टु n इन्टु स्मल r डिभाइड बाई r टु द 10 to the power 1/n। जिएमआर को फर्मुला त तपाईहरुले पावर सिस्टममा पनि पढ्नु भएको होला, र त्यसबाट तपाईले जिएमआर निकाल्न सक्नुहुन्छ। जिएमआर निकाल्दाखेरि भने r इज द बन्डल रेडियस हैन। बन्डल रेडियस भनेको चाहिँ के हो, अब यसलाई अलिकति एक्सप्लेन गरौँ। जस्तो पर फेज बन्डल कन्डक्टर भन्यो नि, बन्डल कन्डक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि दुईटा पनि हुन सक्छ, तीनटा पनि हुन सक्छ, चारवटा पनि हुन सक्छ। दुईटा भयो भने चाहिँ सर्कमफेरेन्सको डायमिटरको दुईटा पोइन्टमा भए जस्तै राखिएको हुन्छ। द्याट मिन्स डायमिटर अफ द बन्डल कन्डक्टर इज द 30 cm, डायमिटर मान्ने यसलाई। तीनटा हो भने इक्विलेटरल ट्रायंगलमा राखिएको हुन सक्छ तीनटा कन्डक्टरलाई, चारवटा हो भने रेक्टेंगलमा राखेको हुन सक्छ, टचिङ द सर्कमफेरेन्स अफ द सर्कल। त्यसरी राखेको हुनाले यो बन्डल कन्डक्टरको चाहिँ रेडियस कति मान्ने भन्दाखेरि 30 cm चाहिँ डायमिटर हो भने रेडियस चाहिँ 15 cm, 15 cm, द्याट मिन्स 0.15 मिटर। सिमिलरली जस्तो जिएमआर आर इक्विभ्यालेन्ट इज इक्वल टु कति भयो भने टोटल, किन बन्डलको केसमा है यो जिएमआर लिनुपर्ने कारण चाहिँ बन्डल भएको हुनाले। र बन्डलमा फर्मुला हामीले युज गर्यौं भने 0.12247 मिटर त्यसको जिएमआर आउने भयो पर फेजको। र सर त 30 कसरी भयो अरे, फेरि एकचोटी बुझाइदिनु न। 30 अब यसमा मैले डायग्राम बनाएको छैन, यो 30 कसरी भयो भने तपाई एज्युम गर्नुस् ल, इमेजिन गर्नुस्। इमेजिन के गर्नुस् भने नि, जस्तो ट्रान्समिसन लाइनमा पर फेज बन्डलमा कन्डक्टर राखिएको हुन्छ,
बन्डलमा हामीले दुईटा मात्रै पनि राख्न सक्छौँ, एउटा मात्रै पनि राख्न सक्छौँ। एउटा मात्रै राख्यो भने फरक परेन, एउटा मात्रै राख्यो भने त रेडियस नै जिएमआर भयो हैन। दुईटा राख्यौँ भने दुईटालाई कसरी राख्ने भन्दाखेरि एउटा सर्कल छ, सर्कलको चाहिँ डायमिटर छ, डायमिटर जस्तो सर्कमफेरेन्सको चाहिँ डायमिटरको दुईटा अलग अलग पोइन्टमा चाहिँ दुईटा कन्डक्टर राखिएको है। इमेजिन गर्नुहोस्, गर्नुभयो? हजुर सर। त्यसरी नै यो कन्डक्टर राखिएको भनेर हामीले इमेजिन गरेको हुनाले बन्डल रेडियस चाहिँ कति भयो भन्दाखेरि 30 को हाफ भयो। लाइक यसमा चाहिँ सर अब दुईटा हुँदाखेरि 30 त्यसको दुईटाको डिस्टेन्स डिभाइडेड 2 गरेपछि चाहिँ अब तीनटा भयो भने चाहिँ ट्रायंगलको फर्ममा हुन्छ नि त। ट्रायंगलको फर्ममा हुन्छ। अनि त्यसको सेन्टर पोइन्टदेखि त्यो भर्टेक्ससम्म जति डिस्टेन्स आउँछ हो त्यो लिनुपर्ने। त्यो लिनुपर्छ। सेन्टर पोइन्टदेखि भर्टेक्ससम्म जति डिस्टेन्स हुन्छ त्यो लिने हो, तीनटाको केस हो भने चाहिँ है। चारवटा केस हो भने डायगोनलको मिड पोइन्टदेखि भर्टेक्ससम्म जति डिस्टेन्स हुन्छ त्यो लिनुपर्ने है, त्यसरी लिनुपर्छ बन्डल रेडियस। यसमा दुईटा भएको हुनाले इजी छ। र अर्को एउटा फर्मुला पनि यहाँ राखिएको छ, आरक्यू इज इक्वल टु स्मल आर इन्टु बी भन्ने छ। अब स्मल आर भनेको 0.05 हैन, अब बी भनेको चाहिँ त्यो 0.15 हैन। रेडियस बन्डल रेडियसलाई चाहिँ बी राखियो, स्मल आर भनेको चाहिँ रेडियस अफ द कन्डक्टर राखियो। त्यसरी राख्दाखेरि पनि सेम भ्यालु आयो, यसमा फरक परेन। र यसरी हामीले क्याल्कुलेट गर्दाखेरि जस्तो अब हामी पी म्याट्रिक्स क्याल्कुलेट गर्छौँ। पी म्याट्रिक्स क्याल्कुलेट गर्दा P11 इज इक्वल टु log n 2h1 डिभाइड बाई r1 एन्ड log n। अब त्यसको भ्यालु राख्यौँ हामीले, किन h1 हामीसँग थाहा छ 20 हो, सबैको इक्वल छ। r1 पनि हामीले निकाल्यौँ जिएमआर, r1 भनेको चाहिँ जिएमआर है यसमा, र सबैको एउटै जिएमआर छ, त्यसमा फरक परेन। र यसरी राख्दाखेरि 5.78 आयो P11। P11 5.78 आयो भनेको त सबै कन्डक्टर सिमेट्रिकल छ, सबैको एउटै भ्यालु छ भन्दाखेरि P22 पनि त्यही हो, P33 पनि त्यही हो, तीनटा म्याट्रिक्स हुने भयो यसमा। र P12 हामीले क्याल्कुलेट गरौँ, I12 डिभाइड बाई A12। अब log n, अब I12 हामीले क्याल्कुलेट गर्छौँ। I12 भनेको के हो भन्दाखेरि इमेज टु ग्राउन्ड हो कि इमेज टु कन्डक्टर हो। I12 भन्दाखेरि तपाईको इमेज टु ग्राउन्ड हुनसक्छ, माथि हेरौँ हामी। आई भनेको इमेज टु कन्डक्टर हैन, ए भनेको कन्डक्टर टु कन्डक्टर, इमेज टु कन्डक्टर, ठिक छ। आई भनेको इमेज टु कन्डक्टर एन्ड ए भनेको कन्डक्टर टु कन्डक्टर। त्यो डिस्टेन्सलाई हामीले लियौँ, त्यो हामीले डायग्राम अघि माथिको एउटा डायग्रामबाट लिन सक्छौँ। अब 40 स्क्वायर किन गरियो भन्दाखेरि यो डायग्रामबाट हामीले 40 स्क्वायर गर्यो। जस्तो मानौँ कि इमेज भनेको 20 + 20 40 मा भयो। त्यहाँदेखि कन्डक्टरको डिस्टेन्स, अब यसमा फरक डिस्टेन्स आउन सक्छ, किनभने सेकेन्ड कन्डक्टर एन्ड थर्ड कन्डक्टरको डिस्टेन्स पक्कै पनि फरक पर्छ। त्यसले गर्दाखेरि यहाँ के छ भन्दाखेरि जस्तो 40 स्क्वायर प्लस 15 स्क्वायर डिभाइड बाई 15, A12 भनेको 15 भयो एउटाको, 1.06। त्यो चाहिँ इक्वल्स कुनसँग छ भन्दाखेरि 21सँग इक्वल्स छ, र 23सँग पनि इक्वल्स छ, र P32सँग पनि इक्वल्स छ। यसलाई चाहिँ तपाईँले एउटा ज्योमेट्रिकल डायग्राम बनाएर गर्न सक्नुहुन्छ अझै क्लियरली। मैले ज्योमेट्रिकल डायग्राम बनाइदिएको छैन, र ज्योमेट्रिकल डायग्राम बनाउनु भयो भने अझै क्लियर हुन्छ। र P13 इज इक्वल टु, अब यसको डिस्टेन्स बिट्विन द कन्डक्टर फरक छ, किनभने अघि 15 थियो भने यसमा चाहिँ डबल हुने भयो, किनभने फर्स्ट कन्डक्टर टु लास्ट कन्डक्टर चाहिँ डिस्टेन्स पनि मिड पोइन्टको कन्डक्टर भन्दा डबल हुन्छ, र डबल गर्दा 30 भयो। र 40 स्क्वायर प्लस 30 स्क्वायर डिभाइड बाई 30, लग एनमा भ्यालु लिँदाखेरि 0.51, द्याट इक्वल्स टु P12 एन्ड इक्वल्स टु P31सँग र P13सँग इक्वल भयो। र यसरी गर्दाखेरि हाम्रो म्याट्रिक्स फर्मेसन भयो, म्याक्सवेल पोटेन्सियल कोएफिसिएन्ट म्याट्रिक्स, द्याट इज P इज इक्वल टु P11 P12 P13 P21 P22 P23। यो हामीले राख्यौँ भ्यालु राख्दाखेरि हाम्रो म्याक्सवेल पोटेन्सियल कोएफिसिएन्ट म्याट्रिक्स आयो हामीले। अब हामीलाई चार्ज म्याट्रिक्स चाहियो। चार्ज म्याट्रिक्स Q इज इक्वल टु 1/2πε0 Q, र
यसमा चाहिँ अब क्यापेसिटेन्स म्याट्रिक्स हामीलाई फाइन्ड आउट गर्नु छ भने 2 पाई एप्सिलोन नट एम हामीलाई त मागेको के छ भन्दाखेरि क्यापेसिटेन्स म्याट्रिक्स मागेको छ। क्यापेसिटेन्स म्याट्रिक्स भनेको चाहिँ के हो भन्दाखेरि 2 पाई एप्सिलोन नट एम। अब एम भनेको के हो भन्दाखेरि इन्भर्स अफ द पी म्याट्रिक्स। अब 2 पाई एप्सिलोन नट भनेपछि इन्भर्स अफ द पी म्याट्रिक्स। अब हामीले 2 पाई एप्सिलोनले तपाईँको पी म्याट्रिक्स इन्भर्स अफ द पी म्याट्रिक्सलाई हामीले मल्टिप्लिकेसन गर्ने साथ के आउँछ हाम्रो क्यापेसिटेन्स म्याट्रिक्स आउँछ। यहाँसम्म चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हो। अब यो मैले निकालेको छैन, अब तपाईँहरूले चाहिँ यो पी म्याट्रिक्सको इन्भर्स निकालेर मल्टिप्लाई गरेर भ्यालुहरू चाहिँ C11 C12 C13 C21 C22 C23 मा राखेर चाहिँ तपाईँहरूले यसलाई फाइन्ड आउट गर्नुपर्छ र त्यो गर्नु होला। बुझ्नुभयो? यसलाई हेर्नु घरमा तपाईँहरूले फेरि यसलाई बुझ्नु भएन भने एउटा जियोमेट्रिकल डायग्राम बनाउनुहोस् र त्यसलाई चाहिँ क्याल्कुलेट गर्नुहोस्। ओके हुन्छ सर। ल मैले यसमा अब छ यो चाहिँ तपाईँको इलेक्ट्रोस्ट्याटिक फिल्ड ड्यू टु द चार्ज कन्डक्टर हैन, जुन कन्डक्टर चार्ज छ त्यसले चाहिँ सराउन्डिङमा कति डिस्टेन्समा कति चार्ज क्रिएट गरिएको हुन्छ। अब इलेक्ट्रोस्ट्याटिक इफेक्ट भनेको त पहिला त चार्जै इफेक्ट देखाइन्छ। जस्तो तपाईँ मानिस उभिरहनु भएको छ होइन, ह्युमन बिइङै छ लाइन कन्डक्टरको तल भने त्यो डिस्टेन्स अनुसार चाहिँ तपाईँको बडीमै पनि चार्ज फर्मेसन हुन्छ ड्यू टु द लाइन चार्जको कारणले। अब पहिला चार्ज फर्मेसन हुन्छ, त्यसपछि पोटेन्सियल डेभलपमेन्ट हुन्छ। पोटेन्सियल डेभलपमेन्ट छ, अब त्यसले ग्राउन्ड पाएपछि के हुन्छ त्यहाँबाट करेन्ट फ्लो हुन सुरु गर्छ हैन। त्यो इफेक्टहरू देखा परेको हुन्छ ट्रान्समिसन लाइनमा। र यसपछि हामी अर्को टपिक छ, त्यो टपिक चाहिँ इलेक्ट्रोम्याग्नेटिक इफेक्ट। एउटा चार्जको इफेक्ट भयो, अर्को चाहिँ इलेक्ट्रोम्याग्नेटिक इफेक्ट भयो। अब इलेक्ट्रोम्याग्नेटिक इफेक्ट भन्ने के हो भन्दाखेरि कुनै कन्डक्टरमा करेन्ट फ्लो भइरहेछ भने त्यसले सराउन्डिङमा के गर्छ इलेक्ट्रोम्याग्नेटिक इफेक्ट बनाइरहेको हुन्छ। अब यो अल्टरनेटिङ नेचरको करेन्ट हो, अल्टरनेटिङ नेचरकै इलेक्ट्रोम्याग्नेटिक फिल्ड डेभलप गरिरहेछ। अब सराउन्डिङमा तपाईँ ह्युमन बिइङ उभिरहनु भएछ अनि सर्टेन डिस्टेन्समा त्यो म्याग्नेटिक इफेक्ट त आइरहेकै छ, इन्टेन्सिटी घटेरै आओस् तर थोरै त आइरहेकै छ। तपाईँको बडीमा पनि म्याग्नेटिक फिल्ड डेभलप भइरहेछ। अब बडीमा म्याग्नेटिक फिल्ड भयो, बडी तपाईँको कन्डक्टर भयो भने त्यो म्याग्नेटिक फिल्डको कारणले तपाईँको बडीमा के भयो इन्ड्युस भोल्टेज डेभलप भयो। त्यो इन्ड्युस भोल्टेज तपाईँको बडीमा डेभलप भएपछि त्यसले ग्राउन्ड पाउने साथ के हुन्छ करेन्ट सर्कुलेसन हुन्छ। र यो इफेक्टहरू चाहिँ सराउन्डिङ ह्युमन बिइङमा, एनिमलमा, सराउन्डिङ कन्डक्टरमा जस्तो घरको छाना छ त्यो टिनको छ त्यसमा पनि त इन्ड्युस इएमएफ डेभलप भयो। त्यसले ग्राउन्ड पाउने साथ के भयो त्यहाँ करेन्ट सर्कुलेसन भयो। र अर्को चाहिँ तपाईँको नियर बाई कन्डक्टर। नियर बाई कन्डक्टर भनेको चार्ज कन्डक्टरै भयो भने पनि त्यसको म्याग्नेटिक इफेक्ट चाहिँ नियर बाई कन्डक्टरमा हुन्छ, द्याट इज द कप्लिङ। र अर्को चाहिँ नियर बाई कम्युनिकेसन लाइन। कम्युनिकेसन लाइनमा डिसी भोल्टेज हुन्छ। अब इलेक्ट्रोम्याग्नेटिक फिल्डको कारणले के हुन्छ भन्दाखेरि नियर बाई कम्युनिकेसन लाइन छ त्यहाँ तपाईँको इन्ड्युस भोल्टेज डेभलप भयो, त्यो अल्टरनेटिङ नेचरको हुन्छ। अल्टरनेटिङ नेचरको इन्ड्युस भोल्टेजको कारणले करेन्ट सर्कुलेसन भयो, त्यो पनि अल्टरनेटिङ नेचरकै भयो। त डिसी करेन्ट हुनुपर्ने ठाउँमा अल्टरनेटिङ आएपछि त्यहाँ डिस्टर्ब भयो त अब होइन, सर्किटलाई डिस्टर्ब गर्यो। त्यसैले इलेक्ट्रोम्याग्नेटिक इफेक्ट त्यसरी तपाईँको नियर बाई कम्युनिकेसन लाइनमा पनि हुन्छ, द्याट इज कल्ड द इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्स इन द कम्युनिकेसन लाइन। र यो किसिमको इफेक्टहरू देखा पर्छ र हामी अब नेक्स्ट क्लासमा इलेक्ट्रोम्याग्नेटिक इफेक्टको बारेमा पढ्छौँ है। आजलाई यति नै गरौँ, यो हेर्नु होला तपाईँहरूले ध्यान दिएर। र यो जुन अपुरो छ नि यो लास्टको यसलाई कम्प्लिट गर्नु होला तपाईँहरूले। इन्भर्स म्याट्रिक्स लिएर मल्टिप्लाई गरेर क्यापेसिटेन्सको भ्यालु राख्नुहोस्। यो एक्जाममा सोधेको छ धेरै पटक र सोध्न पनि सक्छ, त्यसले गर्दाखेरि यो तपाईँले प्र्याक्टिस गर्नु जरुरी छ। ओके सर हामीसँग नि टिम्स आइडी छैन कि सर अहिले, तपाईँको फाइलहरू एउटा ड्राइभमा हालेर सेयर गरिदिनु न हामीलाई। ए म दिउँला नि त। हुन्छ, सुमनलाई पठाइदिन्छ नि है। हुन्छ सर, सुमनलाई ड्राइभमा पठाइदिनु नि, उसले हामीलाई सेयर गरिदिन्छ। ल हुन्छ। अब त्यो उ गरौँ होला सर, त्यो कन्सेप्चुअल च्याप्टरहरू अलि यदि थ्योरी मात्रै छ भने चाहिँ बरु आफै पढ्छौँ होइन।